शिक्षण महासंग्राम सबैको ध्यान निर्वाचन तिर छ। निर्वाचन हाम्रो देशमा संग्र प्रदेशको हुँदैछ। जनताले अब आफ्नो प्रतिनिधि छान्ने दिन नजिक आउँदैछ। कस्तो प्रतिनिधि जनताले छान्नु पर्छ त? विकास गर्ने, देशको लागि काम गर्ने, जनताको लागि काम गर्ने र जहिले पनि जनताको बिचमा रमाउने, जनतालाई साथ दिने नेता चाहिएको छ यो देशलाई। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष खुलासा गर्दैछौँ र कपिलवस्तु तिनको कुरा गर्न चाहन्छौँ। कपिलवस्तु तिनमा विकासको कुरा गर्दाखेरि, पूर्वाधारको कुरा गर्दा, शिक्षाको कुरा गर्दा, स्वास्थ्यको कुरा गर्दा, सिँचाइको कुरा गर्दा धेरै किसिमको सम्भावनाहरू छ, नभएको होइन। आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। हामीसँग अन्य धेरै विषयवस्तु पनि छन्, तर आज हामी प्रत्यक्ष प्रसारणमा छौँ तिनवटा टेलिभिजनबाट र सोसियल मिडियाबाट र 300 बढी रेडियोबाट प्रत्यक्ष प्रसारण भइरहेछ। नेपाली रेडियो नेटवर्कबाट देशभरि जनताले सुनिरहेका छन्, हेरिरहेका छन। सोसियल मिडियामा reportersnepal.com प्रत्यक्ष प्रसारण भइरहेको छ र रिपोर्टर्स क्लबबाट पनि यहाँहरूले हामीलाई हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। त्यसैले आज हामी प्राइम टाइम टेलिभिजन HD प्रत्यक्ष प्रसारमा छौँ। दिव्यदर्शन टेलिभिजन पनि तपाईँहरूले हेरिरहनु भएको छ भने दिव्यदर्शन टेलिभिजनबाट पनि तपाईँहरूलाई जनताले देख्न सक्छन्। त्यसैले आज हामी विकासको कुरा गर्छौँ। कपिलवस्तुमा विकास कति भयो, कति हुन बाँकी छ, कति हुनुपर्छ, कपिलवस्तुको समस्या के हो र कपिलवस्तुका जनताहरू कति खुसी छन् त? समृद्धिको कुरा गर्दाखेरि यहाँको वस्तुनिष्ठ भएर हामी समीक्षा गर्न चाहन्छौँ। हाम्रो बिचमा यतिखेर 3 उम्मेदवार हुन्छ। कपिलवस्तु क्षेत्र नम्बर 3 कुरा गर्दाखेरि नेपाली कङ्ग्रेसको नेता र 5 दलीय गठबन्धनका उम्मेदवार अभिषेक प्रताप शाहजी, तपाईँलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद, धन्यवाद। र जनता प्रगतिशील पार्टीका उम्मेदवार, तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। के छ हालखबर? ठिक छ, ठिक छ, ठिक छ। जनता प्रगतिशील पार्टीको ठिक छ, एकदम राम्रो छ, राम्रो छ, एकदम एकदम। अनि एमालेका उम्मेदवार हाम्रो बिचमा हुनुहुन्छ मङ्गल प्रसाद गुप्ताजी, तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु। तपाईँको एजेन्डा के छ? जनताले तपाईँलाई किन मतदान गर्ने बताउनुहोस् त पहिला। तपाईँबाट सुरु गर्न चाहन्छु। म विगत कैयौँ चुनाव लडिसकेको छु र जहिले पनि जनताको ठुलै मतबाट मैले चाहिँ प्राय सेकेन्ड पोजिसनमा म आएको छु। त्यस कारणले मैले कुनै पदमा नभएर पनि मैले जनताको सेवा गरेका छु। जनताको सेवा गर्नुभयो तपाईँले? यस, जनताको सेवा। तर तपाईँले त पार्टी परिवर्तन गरेको गरै हुनुहुन्छ, किन भन्नुहोस् त? के कारणले पार्टी परिवर्तन गर्नुहुन्छ तपाईँ? पटक पटक जनतालाई बताउनुहोस्। परिवर्तनको कारण एउटै छ, देशमा स्थिर सरकार, राजनीतिक स्थिरता र आर्थिक विकास, सामाजिक रूपान्तरण र सांस्कृतिक विकासको लागि एमाले पार्टी अहिले उपयुक्त पार्टी भएको हुनाले यसबाटै नै यी समग्र विकासहरू या समग्र प्रक्रियाहरू पुरा हुन्छ भन्ने विश्वासले म यसमा प्रवेश गरेको हुँ। एमालेमा आउनुभयो, एमाले पार्टी भनेको नागरिकता विधेयक विरोधी पार्टीको रूपमा देखिएको छ। तपाईँ नागरिकता दिनुपर्छ भन्ने पक्षमा हो? नागरिकता विधेयकको पक्षमा कि विपक्षमा? तपाईँ नेकपा नागरिकता जनताले छ नि यो प्रश्न सोधिदिनु भनेर मलाई भनेका छन्। नागरिकता विरोधी पार्टी हुँदै होइन, किन होइन? नागरिकता विधेयक रोक्नु भयो नि त वंश, यो जन्म सिद्धको छोराहरूले नागरिकता पाउनु पर्छ भन्ने कुरामा एमाले चाहिँ विधेयक लाउँदाखेरि यही गठबन्धनकै सरकारका केही पार्टीहरूले सर्वोच्च अदालतमा मुद्दा पेश गरेका छन्। उनी हुन् नागरिकता विरोधी के मा हो? नागरिकता विरोधी नेकपा एमाले चाहिँ नागरिकता विरोधी होइन, पश्चिमा छ एमाले। त्यसो राष्ट्रपतिले किन रोकेको त नागरिकता विरोधी? नागरिकताको विरोधमा कहिले जनताले नागरिकता पाएनन्? आज सरल चुनावको रूपमा किन मतदान गर्न पाएनन्? सरल तरिकाले नागरिकहरू नागरिकता पाउन् यसको पक्षमा सधैँ नेकपा एमाले प्रयत्नरत छ। अभिषेक प्रताप शाहजी, अब तपाईँ उम्मेदवारी दिएर मैदानमा आउनुभएको छ, 5 दलले गठबन्धन, तपाईँ साझा उम्मेदवार, तपाईँलाई यहाँको जनताले किन मतदान गर्ने? तपाईँले अहिलेसम्म के काम गर्नुभयो जनतालाई बताउनुहोस् त बुँदागत रूपमा। अब बुँदागत रूपमा म के भन्न चाहन्छु भने हामीले चाहिँ थुप्रै काम गरेका हौँ। अब एउटा सांसदको हैसियतले थुप्रै काम गरेको, सांसदको हैसियतले कृष्णगढ चनौटा बाटो हामीले बनाएको, RTO रोड जुन तपाईँको के छ भने करिब 30-35 वर्षदेखि अगाडि अलपत्र थियो त्यसलाई हामीले सुरुवात गरेको र पछि चाहिँ त्यसलाई पूर्णता दियो र कतिपय आँखा अस्पतालमा योगदान गरियो, या मेन अस्पतालमा योगदान गरियो, बाटोघाटो बनाइयो, पुल पुलेसाहरू बनाइयो, त
तपाईको के छ भने जनताका जुन समस्याहरू छ त्यहाँ चाहिँ तपाईको थुप्रै पुलहरूको पनि निर्माण भयो। अब हुलाकी मार्ग पनि हुलाकी राजमार्ग पनि निर्माण हुने लगभग लगभग 80% काम भइसकेको छ, 20% काम मात्रै बाँकी छ। थुप्रै काम गरेका छु, अब एउटा सांसदको हैसियतले थुप्रै काम गरे हो र आउने दिनमा यदि चाहिँ ठुलै जिम्मेवारी हाम्रो चाहिँ पार्टी सभापतिजीले दिनुहुन्छ भने त्यसपछि अझै राम्रो काम गर्ने हो। अब तपाईँले जुन किसिमको एजेन्डा ल्याउनु भयो होइन, विकास र समृद्धि कुरा गर्दाखेरि, भ्रष्टाचार अन्त्य र सुशासन कुरा गर्दाखेरि, कपिल बसु तिनको समस्या के हो आजको दिनमा? यहाँ के समस्या छ जनतालाई? खानेपानीको समस्या छ कि छैन, सडकको समस्या छ कि छैन, पूर्वाधारको कुरा गर्दाखेरि सडक पिच भएको छ कि छैन, शिक्षा स्वास्थ्यमा के समस्या छ बताउनुहोस् त। यो समस्या त हेर्नुहोस्, समस्या चाहिँ मधेसको हरेक जिल्लामा एउटै समस्या हो, स्वास्थ्य शिक्षा रोजगारीको विषय, शिक्षा दीक्षाको विषय, यस्ता तमाम विवादहरू छन्, तमाम चाहिँ आवश्यकताहरू छन्। अब युवाहरू चाहिँ तपाईँ के छ भने अब उहाँहरू राम्रो खेलाडी हुनुहुन्छ तर उहाँहरूले चाहिँ वातावरण नभएको कारणले, राम्रो रङ्गशाला नभएको कारणले उहाँहरूले चाहिँ आफ्नो प्रतिभा चाहिँ देखाउने अवसर चाहिँ पाइरहनु भएको छैन। मल खादको समस्या छ, किसानहरूलाई चाहिँ मल खादको समस्या, बिउ बिजनको समस्या, तर हाम्रो यो सरकारले चाहिँ प्रयास गरेको छ कि अब यो बिउ बिजनको समस्या अब 10 वर्षको लागि एकैचोटि टेन्डर गर्ने र प्रत्येक वर्ष यसले चाहिँ रिन्यू गर्नुपर्ने जुन बाध्यता थियो त्यसले हटाएर अब चाहिँ तपाईँ के छ 10 वर्षको लागि अथवा 5 वर्षको लागि यो चाहिँ निश्चित एउटै ठेकामा एउटै टेन्डरमा त्यो 5 वर्षको लागि 10 वर्षको लागि र लङ टर्म टेन्डर गरेर जनतालाई दुःख नहोस्, जनतालाई पिर मर्का नहोस् र प्रत्येक वडामा यसको कार्यालय खोलेर राम्ररी व्यवस्थापन गरेर जे जति नेपालका किसानहरूलाई चाहिँ मलखाद चाहिन्छ, बिउ बिजनहरू चाहिन्छ त्यहीबाट उपलब्ध होस् र त्यसमा पनि सरकारले सब्सिडी दिनुपर्ने मेरो चाहिँ धारणा हो। त्यसमा कृषि प्रधान देशका किसानहरूले मल पाउनुपर्छ होइन, मल पाउनुपर्छ, शिक्षा दीक्षा पाउनुपर्छ, जुन ट्यालेन्टेड केटाहरू छन्, जुन ट्यालेन्टेड युथहरू छन् उनीहरूको लागि राम्रो वातावरण हुनु पर्यो। तर रोजगारी त छैन नि त हाम्रो देशका युवाहरूको लागि, तपाईँ कसरी रोजगारी सिर्जना गर्न सक्नुहुन्छ, कसरी नेपालमै होइन रोजगारी सिर्जनाको लागि विदेशी पैसा आकर्षित गर्नुपर्छ नेपालमा, लगानी बढाउनु पर्यो, त्यसको लागि एफडिआई बढाउनु पर्यो, एफडिआई नबढिकन नेपालमा चाहिँ कुनै पनि रोजगार चाहिँ सिर्जना हुन सक्दैन। लगानी भइसकेपछि फेरि त्यो लेभलको प्रतिभा पनि चाहियो। अब कसैलाई एमबिए चाहियो भने एमबिए डिग्री हुनै पर्छ, एमबिए डिग्री नभइकन हुँदै हुँदैन। त्यो डिग्री चाहिँ तपाईँको कलेजहरूले दिन्छ, इन्स्टिट्युटहरूले दिन्छ, युनिभर्सिटीहरूले दिन्छ, त्यो नभइकन तपाईँको राम्रो जुन प्रतिभा छ हाम्रो त्यो लेभलमा पुग्न चाहिँ गाह्रो भइरहेको छ। अब सिँचाइको कुरा गर्दाखेरि कपिल बस्तीमा कति सिँचाइ भएको छ? किसानहरूले साँच्चीकै बेलामा आफ्नो छ नि उब्जन गर्न पाउँछन् बालीहरू? हाम्रो सरकार अहिलेको यो खास गरेर कपिल वस्तुको पश्चिमी भेग एकदमै ड्राई एरिया, यहाँ चाहिँ तपाईँको पानीको कुनै मुहान चाहिँ राम्रो रहन्छ। अब हाम्रो सरकार र चाहिँ मेरो सिँचाइ हाम्रो चाहिँ यही अहिले तत्काल सरकारका सिँचाइ मन्त्रीज्यू आदरणीय पम्पा भुषालसँग कुरो गर्दाखेरि उहाँले चाहिँ 9 मुरे योजनालाई हामी अगाडि बढाइसकेका छौँ, त्यसको 9 मुरे अगाडि बढिसक्यो, त्यो चाहिँ अब त्यो डिपिआरमा जान्छ, डिपिआरमा गइसकेपछि त्यसको लागि बजेटिङको आवश्यकता अनुसार चाहिँ बजेटिङको व्यवस्था गरेर त्यो चाहिँ अब तल झार्ने, सोरैमा झार्ने कि कहाँ झार्नुपर्छ त्यो टेक्निकल इस्यु हो। उहाँले झारिसकेपछि यो कपिलवस्तुको खास गरेर चाहिँ तपाईँको 2 नम्बर र केही आंशिक 3 नम्बर र केही दुई नम्बर क्षेत्रका आधी जति क्षेत्र चाहिँ भूभाग चाहिँ हाम्रोमा पर्दो रहेछ। अब म जान चाहन्छु ईश्वर दयाल मिश्रतिर, के छ हालखबर मिश्रजी? एकदम राम्रो ठिक छ हजुर। जनता प्रगतिशील पार्टीको तपाईँ उम्मेदवार हो, अब के छ तपाईँको एजेन्डा, तपाईँलाई जनताले किन मतदान गर्ने? एजेन्डा त थुप्रै छ, के छ भन्नुहोस् न? थुप्रै काम गर्न बाँकी छ। के काम गर्न बाँकी छ? कपिल सबभन्दा पहिले स्वास्थ्यको क्षेत्रमा धेरै काम बाँकी छ, स्वास्थ्यको क्षेत्रमा यो क्षेत्रमा कुनै एउटा राम्रो अस्पताल भएन, कुनै उत्तर भेगको लागि त राम्रो स्कुल भए तर दक्षिणमा कुनै स्कुलको चाहिँ अहिले त्यताबाट उत्तरबाट पलायन भएर मान्छे बुटवल भएर उहाँतिर पढाइ गरिराखेका छन्, शिक्षा पनि खत्मै छ। त्यसपछि शिक्षा छैन, छैन बिल्कुल एकदम 100% विद्यालयहरू छैन। उत्तरमा छन्, शिवपुरमा छ, चन्द्रौटामा छ, अरू ठाउँमा छ, तर हाम्रो दक्षिणी भेगमा जहाँ आबादी धेरै छ त्यहाँ छैन राम्रो शिक्षा, छैन एउटा कर्मकाण्ड मात्रै छ।
पहिलो शिक्षा दोस्रो स्वास्थ्य स्वास्थ्य राम्रो अस्पताल छैन त्यसपछि राम्रो अस्पताल पनि छैन त्यसपछि तपाईको अहिले चाहिँ कृषक किसानहरूलाई मल चाहियो अब किसानहरू अहिले यो सरकारको धाइमाको छोरो हो यहाँको किसान यो सरकारको धाइमाको छोरो हो यो सरकारले संगठित तस्करी गर्न किसानहरूलाई बाध्य गरिराखेको छ मेरो उम्मेदवारी के हो भने हामी संविधान सभा एकमा एउटा संकल्प प्रस्ताव पारित गरेका थियौँ कि एउटा यहाँ मल खाद फ्याक्ट्री हुनु पर्यो लगभग 74 देखि त्यो 12 13 वर्ष भयो खोइ त्यो किन भएन आजसम्म आजसम्म यो देशमा एउटा मल फ्याक्ट्री किन लागेन किसानहरूलाई तपाईले किन मल दिन सक्नु भएन त फ्याक्ट्री पनि छैन तपाईले पनि त संविधान सभा अहिले मैले कसैको विरोध गर्दिन आलोचना म आलोचना गर्दिन तपाईलाई थाहा छ हाम्रो प्रधानमन्त्री प्रधानमन्त्री भएपछि इन्डियामा गए थिए इन्डियामा खादको कुरो पनि भए थियो महेन्द्र यादव कृषि मन्त्री थिए खाद मल यस्तो चीज हो कि त्यो स्टकमा राख्न मिल्दैन जति खर्च हुन्छ त्यतिको मात्र आवश्यकता हुन्छ उनीहरूले भने कि लाई धानको खेतीमा कति खाद लाग्छ गहुँको खेतीमा कति खाद लाग्छ त्यसपछि तपाईँको अरू अरू तपाईँ एउटा इस्टिमेट मलाई दिनुहोस् कुन सिजनमा कुन कति मल लाग्ने हो त्यो इस्टिमेट दिनुहोस् इन्डियाले भनेको थियो तर यो सरकारले त्यो इस्टिमेट दिन सकेन आज जुन हाहाकार छ त्यता यहाँका किसान तस्करी गर्न बाध्य छन् मल खादको लागि त्यता गयो भने एसएसबी छ उहाँ महा एसएसबीको रूपमा महाबप्पाहरू महामाईहरू बसेका छन् यता पुलिस र सशस्त्रको रूपमा महाबप्पाहरू बसेको छन् किसान उता पनि डन्डा खाने यता पनि डन्डा खाने यो सबै व्यवस्था गर्नको लागि मेरो उम्मेदवारी हो अर्को कुरा एउटा अर्को कुरा व्याख्या नगरिकन बुदागत र भन्नुहोस् व्याख्या नगरिकन हजुर त्यसमा सिँचाइमा समस्या छ छैन भगवान भरोसे खेती हो यहाँको सिँचाइ छैन छैन केही भागमा थोरै होला समग्रमा भन्न मिल्दैन अनि भगवान भरोसे खेती सडकमा कति विस्तार भएको छ हेर्नु सडकमा काम भएको हो काम भएको छ मेरो मा हृदयेश त्रिपाठी भौतिक राज भौतिक मन्त्री हुँदाखेरि म चाहिँ त्यहाँ राज्य मन्त्री हुँदाखेरि चनरौटादेखि कृष्णानगरको बाटो त्यही बेला एक्जिम ब्याङ्कको पाइपलाइनमा राखेको बाटो हो आज त्यो बनिराखेको छ त्यही बेलाको त्यो बाटो हो त्यो नभए तपाईँ त चाहिँ गएर भौतिक मन्त्रालयमा त्यो लिस्ट निकालेर खोज्न सक्नुहुन्छ मिश्रजी अब सुन्नुहोस् है गुप्ताजी उहाँको तर्कसँग तपाईँको विमत चाहिँ समय छ हृदय त्रिपाठीले सबै काम गरे भने उहाँले भन्नुभयो बाटो घाटो ल्याएको हेर्नुहोस् मेरो साथमा बसेका उम्मेदवारजीहरू मैले धेरै भन्ने कुराहरू आफै त्यसको जवाब दिइसक्नु भएको छ मलाई धेरै सजिलो भयो कसरी सजिलो भयो तपाईँलाई हाम्रा एक प्रतिस्पर्धी 17.5 वर्षदेखि संसदमा हुनुहुन्छ अवधि त निकै पाउनुभयो र हाम्रो अर्को प्रतिस्पर्धी उहाँ पनि मन्त्री भइसक्नु भएको छ एउटा यो सम्पूर्ण पिरियडमा उहाँ आफै भन्नुहुन्छ कि यो क्षेत्रमा विकास भएको छैन यो क्षेत्रमा धेरै कुराहरू बाँकी छ भन्ने कुरा आफै भनिसकेको हुनाले फलानाले यो गरे गरेन त्यो म भन्न चाहन्न त्यो भन्न चाहन्न तर विकास भयो कि भएन जनताले यहाँको जनताले आज विकासको प्रत्याभूति देख्न पाएका छन् हेर्न पाएका छन् तपाईँ जनतामा अहिले हुनुहुन्न तपाईँ यहाँ के छ भने प्रतिस्पर्धीसँग हुनुहुन्छ उहाँ आफै भनिसक्नु भएछ विकास छैन भनेदेखि के को प्रमाण चाहियो तपाईँलाई या त जनतामा गएर सोध्नु पर्यो जनतामा गएर पनि सोध्नुहोला तर जनताले तपाईँहरूबाट प्रत्याभूति पाए कि पाएन तपाईँले गरेको दुईवटा राम्रो काम भन्नुहोस् ल तपाईँ पनि त आज प्रतिस्पर्धी हुनुहुन्छ गुप्ताजी अहिलेसम्म तपाईँले कपिल वस्तु तिनको जनताको लागि के गर्नु दुईटा राम्रो काम भन्नुहोस् ल दुईटा हेर्नुहोस् ल दुईटा भन्नुहोस् आज जनतालाई साँची राखेर भन्नुहोस् ल जो तपाईँले गरेको दुईटा काम जो सत्तामा हुन्छ त्यसले यस व्यवस्था गर्छ सत्ता बाहिर भएका मान्छेलाई जनताको सेवा गर्नको लागि जनताको सेवा गर्नको लागि आन्दोलन र क्रान्ति गर्नुपर्छ म एउटा क्रान्तिकारी किसान नेता हो
किसानले मैले रेडियो कार्यालयको अगाडि 67 दिन सम्म मैले रेले अनसन गरे अर्थी ऊर्जा कार्यक्रम राखे गरे र त्यस बुँदा भन्दा म धेरै कुरा चाहिँ सरकारलाई बाध गरे कि यो कुरालाई किसानलाई पूरा गरोस् हैन त्यसपछि किसानलाई अत्याचार भएको बेलामा मैले धनै माफ गराउनलाई आन्दोलन गरे मेरा साथीहरु गोली खाएर मरे म थुनुवामा परे त भनेको भने म सत्तामा छैन विकासको कुरा आएको बजेटबाट गराउने हो संसदमा पुगेर सोध्छु तपाईँको छोरा छोरी परिवार विदेशमा छ त्यो कुरा हो अमेरिका आउनुहुन्छ तर तपाईँ चुनावको बेला मात्र जिल्ला आउनुहुन्छ अरे अरू बेला तपाईँ जिल्ला नै आउनुहुन्न अरे अनि किन उम्मेदवारी दिनुभयो त हेर्नुहोस् म यस्तो मान्छे हो जनतामा म हमेसा बस्छु सधैँ बस्छु म काठमाडौँ वर्षमा दुई महिना पनि बस्दिनँ र विदेश पनि मैले दुई वर्ष भइसक्यो गएको छैन त्यस कारणले यो खालि प्रचारको प्रोपोगन्डा हो म जनताको बिचमा बस्छु जनताको वेदना कष्ट जनतामा लोकप्रियता छ जति पटक मैले चुनाव लडेको छु बम्पर वोट जितिया छु यस पटक चाहिँ एमालेको नीत र विकासको नीत कार्यक्रमले यो हाम्रो वोट चाहिँ एकदम थप्ने छ बढ्ने छ र म कम से कम 10,000 वोटको लिड गएर मैले 10,000 लिड दिन्छु गठबन्धन त कहीँ भइसक्यो जनतामा विश्वास छैन नेता नेताको सम्झौता हुन्छ जनता जनतामा सम्झौता हुँदैन जनताले गुण र दोषको आधारमा सेलेक्सन गर्छ यो क्षेत्रमा भ्रष्टाचारको चरम सीमा भइसकेको छ जो जनता सबैले हेरेको छ अन्याय अत्याचार भ्रष्टाचारको खिलाफ मैले गर्ने काम त तमाम गरेको छु म यो जिल्लाको क्षेत्रको समस्याको पहिचान गरेका छु किसानको वेदना र कष्टको अध्ययन गरेका छु र पुरै क्षेत्रमा कहाँ कहाँ के योजना हुनु पर्छ त्यो सम्पूर्ण लिएर मैले योजना आयोगमा प्रस्तुत गरिसकेको छु अब साझी जस्तो उहाँले भन्नुभयो सबै काम मैले गरेको छु अब तपाईँ लगातार सांसद बन्नुभयो भविष्यमा चुनाव जितेर जानुभयो भने मन्त्री पनि बन्न सक्नुहुन्छ तर मलाई बताउनुहोस् अहिलेको अवस्थामा उहाँको मसँग तपाईँको विमति कहाँ छ उहाँसँग मेरो खासै केही विमति छैन उहाँ मेरो हजुरबुवा बराबर हो हजुरबुवा सरह हो उहाँको मैले जहिले पनि सम्मान गरे हो तर प्रब्लम के छ भने अब एफिसियन्सी र इफेक्टिभिटी जुन चाहिन्छ पब्लिकलाई जुन डेलिभरेन्स चाहिन्छ त्यो मलाई लाग्छ कि उहाँ र ईश्वर दयालजी दुवैजनाले गर्न सक्नुहुन्न कारण के छ भने अब कारण के छ भने अब कोभिड पिरियडमा म मेरो मेयर साहब आदरणीय रजत प्रताप शाहजी हामी सबै होमेर पब्लिकलाई उहाँहरूको घर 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 दैलोमा पुगेर हामीले चाहिँ उहाँले राहत सामग्री उपलब्ध गरायो उहाँहरू हुनुहुन्थेन उहाँहरू उहाँ अमेरिकामा घुम्दै हुनुहुन्थ्यो उहाँ आफ्नो घरमा बस्नुहुन्थ्यो र कुनै पनि दुःख पर्ने बेलामा र दुःख पर्ने बेलामा तपाईँको ठिक छैन तपाईँको मैले अब उहाँको चाहिँ अब त के छ भने एउटा तपाईँले सोध्नु म दुईवटा पनि योजनावाले भन्न सक्नु भएन जबकि उहाँको पार्टी सरकार तपाईँको 3 वर्ष लगातार सरकारमा थियो त्यसभन्दा अगाडि पनि ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो तर उहाँको सरकारले यो क्षेत्रमा खासै कुनै चाहिँ काम गर्न सकेन आरटिओ रोड तपाईँको कृष्णनगर चनौटाको यो 4 लेनिङ यो कसले गरेको छ यो जनतालाई थाहा छ जनताले यो विषयमा एकदमै थाहा छ तपाईँको हुलाकी रोडको लागि कहाँबाट कसले पहल गर्यो यो कुरो पनि जनतालाई थाहा छ अब रह्यो कुरो के भने कि उहाँको जुन इफेक्टिभिटी अब अङ्ग्रेजहरूले अथवा चाहिँ यो अन्तर्राष्ट्रिय मापदण्ड अन्तर्राष्ट्रिय मान्यता के छ भने कि आफ्टर सर्टेन एज अब मान्छे एउटा एज अटेन गरिसकेपछि जस्तो गत चुनावमा पनि उहाँले भन्नुभयो कि मेरो अन्तिम पटक अब यसपालि उहाँ के भन्नुहुन्छ अन्तिम पटक हो कि यसपछि पनि लड्नुहुन्छ तर उहाँ लडिरहनु भएको छ पहिला कङ्ग्रेसबाट लड्नुभयो फेरि तमलोपाबाट लड्नुभयो फेरि जसपाबाट लड्नुभयो अहिले फेरि एमालेमा आउनु भएको छ लड्नको लागि
चुनाव मात्रै लडेर त काम हुँदैन नि, जनताको सेवा पनि गर्नु पर्यो। उहाँले चाहिँ अब जनताको सेवा गर्दाखेरि गर्ने बेलामा उहाँ चाहिँ बस्नुहुन्न, वो गइहाल्नुहुन्छ बाहिर, अमेरिका गइहाल्नुहुन्छ। उहाँको एकजना एकजना छोरा छोरी पनि बस्दैन, उहाँको छोरा छोरी पनि बस्दैन, उहाँको छोरा छोरी होइन। तपाईँ आफ्नो पासपोर्ट देखाइदिनु न, तपाईँ जानु भएको छ पासपोर्ट देखाइदिनु, पासपोर्ट देखाइदिनु दाजुलाई, जनताले देखाइदिनु त। म अमेरिका यो जति पिरियड भन्नु भएको छ, म त्यो पिरियडमा अमेरिका गएको छैन। तीन वर्ष पछि एक महिना पन्ध्र दिनको लागि परिवारमा भेट्न जान्छु। अमेरिका घुम्न जानुहुन्छ तपाईँ? घुम्न जानुहुन्छ? घुम्न घुम्न केही परिवारसँग भेट्न जान्छु। मैले त अमेरिका कुनै क्रेज छैन, मैले दर्जनौँ देशहरूमा सेमिनारमा भाग लिएको छु, युनाइटेड नेसनमा म पनि पुगेको छु, पदमा नभएर पनि तमाम देशहरूमा मैले वर्क क्याम्प प्रोग्राम चलाएको छु, विभिन्न देशहरूमा म ट्रेनिङ लिएको छु। मेरो बाहिरको भ्रमणले जनताको सेवा गर्नेमा कुनै ग्याप त्यसमा भएको छैन। तपाईँको तपाईँको सम्मान त छँदैछ, म त सुरुमै भनेको तपाईँको सम्मान छँदैछ, तपाईँ मेरो हजुरबुवा बराबर हो, तपाईँको सम्मान आफ्नै ठाउँमा छ। तर तपाईँले अहिलेसम्म दुईटा पनि योजना तपाईँले भन्न सक्नु भएन कि मैले के गर्न सकेको छु भनेर, दुईटा पनि योजना तपाईँले ल्याउन सक्नु। तपाईँको पार्टी पटक पटक सरकारमा भयो, ओलीजी पटक पटक प्रधानमन्त्री हुनुभयो, उहाँहरूको आसेपासेले योजना चलाए, तपाईँले एउटा पनि सानोतिनो योजना पनि ल्याउन सक्नु भएन। केवल जनतालाई भ्रमित पारेर काम हुँदैन, तपाईँले योजना देखाउनु, ग्रासरुटमा काम हुनु पर्यो, ग्रासरुटमा काम तपाईँको तपाईँको माध्यमबाट केही पनि रहन्छ, यो कुरो याद राख्नुहोस्। एउटा कुरामा धपलाजी के भन्न चाहन्छु, सुन्नुहोस्, पहिले म के भन्न चाहन्छु भने मैले के प्रोग्राम लाए, तपाईँले बजेट कति ल्याउनु भयो ठ्याक्कै केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि कति बजेट ल्याउनु भयो त जनतालाई बताइदिनुहोस्। हाम्रो पूर्वक्ताले भन्नुभयो हुलाकी सडकलाई हामी बनाउन लगाएको हो हाम्रो सरकारले, तर यो नेपाल भरिलाई थाहा छ कि ओलीजी आएपछि 2011 सालमा कम्प्लिट हुने हुलाकी सडक बल्ल अभि सुरु भएको छ। जब उहाँ भारत गएर यो हुलाकी सडक भारतले बनाउन सक्दैन भने भन्नुहोस्, हामी नै बनाउँछु भन्दाखेरि अनि मात्र स्टार्ट भएको हो। आरटिओ सडकमा एमाले सरकारद्वारा अथवा यो प्रदेश सरकारबाट करोडौँ रुपियाँ आएर त्यसलाई पिच गरिएको छ। यो फोर लाइन पनि यहाँ यो एमाले सरकारले आज एउटा बसको विषय भयो बजेट होइन, देश विकासमा बजेट चाहियो। केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि तपाईँले बजेट ल्याउनु हो? बजेट त सरकारले ल्याउँछ, संस्था मार्फत हुन्छ, जस्तो मेरो हातमा त आउने कुरा होइन नि। उहाँले भन्नुभयो बजेट एमाले सरकारले संस्थागत रूपमा पठाएको छ। मैले ल्याएको छु आफ्नो सक्दो संसदको हैसियतले मैले लिएर आएको छु, र चाहिँ तपाईँको के छ भने अब पार्टीले अब यो निश्चित हाम्रो सरकार बनिसकेपछि गठबन्धन भइसकेपछि म ग्यारेन्टीका साथ भन्न चाहन्छु कि कम्तीमा पनि 100-200 करोडको योजना म भित्र्याउँछु यहाँ, र चाहिँ तपाईँ के छ भने यहाँ रहेका समस्याहरूलाई सम्बोधन गर्ने गरी राष्ट्रिय योजना राष्ट्रिय गौरवका योजना समेत पनि हामी चाहिँ लिएर आउँछौँ। सिँचाइको सबभन्दा ठुलो योजना हामी चाहिँ ल्याएर चाहिँ देखाउँछौँ, त्यसमा अरू पनि गृहकारहरू भइरहेछ, कसरी चाहिँ यो यो क्षेत्रलाई सिंचित बनाउने, कसरी यो क्षेत्रलाई भनौँ न एकदमै समृद्ध बनाउने, यहाँको जनताको जीवन स्तर कसरी बढाउने, त्यतातिर हामी चाहिँ केन्द्रित छौँ। अब यहाँ चाहिँ तपाईँ के छ भने अहिले युवाहरूलाई मेरो अलिकति मेरो कुरो टुङ्गिदिनुहोस्, युवाहरूलाई कम्प्युटरमा धेरै रुचि छ तर एउटा पनि आइटी कलेज छैन। भारतसित सम्झौता गरेर इन्डियाको इन्डियन इन्स्टिच्युट अफ टेक्नोलोजीलाई चाहिँ नेपालमा पनि भित्राएर यहाँ चाहिँ त्यो त्यसको एग्रिमेन्ट गरेर नेपालमा पनि आइआइटी जस्तै एउटा कन्सेप्ट ल्याएर यहाँको यहाँका केटाहरूलाई पनि आइटी सेक्टरमा अगाडि बढाउनु पर्छ। आइटी सेक्टरमा अगाडि बढिसकेपछि विश्वभरि नै उहाँहरूको चाहिँ डिमान्ड बढ्छ। यस्तो किसिमको हामीले चाहिँ वातावरण सिर्जना गर्नुपर्छ, मैले बुझाउन सक्थेँ। स्वास्थ्य र शिक्षामा पनि धेरै समस्या रहेछ नि त कपिल वस्तु तिनमा, त्यो त क्वालिटी एजुकेसन छ। तपाईँ झापादेखि यहाँसम्म घुम्दै आउनुहुन्छ, यो समस्या हरेक जिल्लामा हरेक भनौँ न हरेक क्षेत्रमा यो समस्या रहेछ। यसको विषय यो विषय मूलभूत यो सैद्धान्तिक विषय हो, र चाहिँ संसदको भूमिका अहिलेको अवस्थामा जबकि पुरै अधिकार चाहिँ तपाईँ के छ भने स्थानीय सरकारलाई दिइसकेका छ,
या अब संसदले अब यो सानो तिनो योजनालाई अब त्यसमा चाहिँ तपाई के छ भने उसको कुनै खासै भूमिका हुँदैन तर अब नीति निर्माणको काम संसदको काम हो र अहिले अहिले चाहिँ तपाई के छ भने ठूला ठूला योजनाहरू राष्ट्रिय गौरवका योजनाहरू त्यो हामी चाहिँ भित्राउन सक्छौँ। म एउटा कुरो एड गर्न चाहन्छु कि बुटवलदेखि चन्नौडासम्मको सिक्स लेनिङ रोड यही सरकारले पास गरेको हो, यो पास भइसकेको छ तपाईँको। सिक्स लेनिङ रोड वर्ल्ड ब्याङ्कको प्रोजेक्ट हो, यो चाहिँ तपाईँको दुई वर्ष भित्रै सकिने गरी यसमा टेन्डर पनि अगाडि बढिसक्यो। दुई वर्ष भित्र बन्छ वर्ल्ड ब्याङ्कको प्रोजेक्ट हो, हाम्रो नेपालको प्रोजेक्ट हो, यो वर्ल्ड ब्याङ्कले यसमा फन्डिङ गरिरहेको छ, यो 100% हुन्छ। मिश्रजी, अब दुईजना कुरा सुनिसकेपछि तपाईँको चाहिँ के छ थप प्रश्न भयो नि, भन्नुहोस् न तपाईँ। अब तपाईँ पनि त मन्त्री बनिसके मान्छे, सुन्नुहोस् न अनि अब कुरा यस्तो छ, हाम्रो मङ्गल चाचा उहाँ त हाम्रो बुवाको साथी हुनुहुन्छ, अब अहिले उमेरको हद पनि पार गरिसक्नु भएछ, जनताले अहिले के नारा लगाएछ बुझ्नुहुन्छ? उमेरको हद के हुन्छ अहिले भन्छु, मलेसियाको प्रधानमन्त्री 92 सालमा प्रधानमन्त्री चुनियो, भारतको मोरारजी देसाई 85 वर्षमा प्राइम मिनिस्टर भए, कुनै पनि अमेरिकाको अहिलेको राष्ट्रपति 82 वर्षको हुन्छ, अहिलेको अमेरिका राष्ट्रपति होइन, संसारका जति पाका मान्छेले राम्रोसँग चलाएका छन् यी इन्भेस्टरहरूलाई अनुभव नै छैन भनेदेखि पर्फेक्ट काम नि कसरी गर्न सक्छन्? सुन्नुहोस् न, भरत मोहन अधिकारी, यो जुन विगतको निर्वाचनमा टिकट किन मिलेन उहाँ 70 वर्ष पुरा गरिसक्नु भएको थियो, चाचा हाम्रो चाहिँ अहिले 80 भन्दा कम छैनन्। पहिलो कुरा के छ भने यो अन्दाजले केही कुरा हुँदैन, उमेर भएपछि मैले कुस्ती लड्ने पहलवानी गर्ने होइन, विचार र विद्वत्ताको आधारमा काम गर्ने हो, मसँग विद्वत्ताको आधारमा र विचारको आधारमा छलफल होस् न, क्रिया हुन्छ। सुन्नु, तपाईँ 80 वर्ष पुग्नु भएको छ नि त, भन्नुहोस् न। म 80 वर्षको छैन, उमेरको हिसाबले उहाँको इन्सल्ट नगरौँ, होइन उमेरको हिसाबले प्रत्याशी, सुन्नुहोस् न, उहाँ उमेरको हदले मतलब मैले अरे हामीहरूको अभिभावक सरह हो उहाँ, अहिले जनताको उहाँ चाहिँ उमरको हिसाबले अभिभावक भइदिनु भयो, यहाँ चाहिँ लगभग 18 सालदेखि 17 सालदेखि उहाँहरू नै हुनुहुन्छ अहिले पदमा, होइन त्यस कारण अब चाचा रिटायरीमा गए, यिनले 17 साल केही गरेनन्, केही गर्नु भएको छैन, सुन्नुहोस् जनताले पटक पटक मलाई किन जिताएछ, ठिक कुरो हो त्यो, ठिक कुरो हो त्यो, राजनीति भनेको गणितको राजनीति हो, गणितमा जहिले पनि फेल हुन्थे, गणित मेरो राम्रो रहन्छ, म जनताको काम गर्छु, मेरो घर घर दैलोमा राखेको होइन, बिचमा कमेन्ट गरेको त होइन, त्यस कारण तर कुरा होइन त, सुन्नुहोस्, हजुरहरूले सुनिदिनु पर्छ होइन, उहाँको त्यस कारण चाहिँ अहिले जनताको आवाज हो, सुन्नुहोस् न धमलाजी, मङ्गल चाचालाई सम्मान, ईश्वर दयाल मिश्रलाई मतदान, जनताको नारा अहिले भनेको त्यो हो होइन, अनि अर्को कुरो जहाँ जो सम्मान संसारमा सबभन्दा ठुलो हुन्छ र सम्मानमै मात्रै आकर्षित हुन्छन्, होइन चुनावमा पनि गत चुनावमा एमालेबाट लड्नु भएको थियो, अम्मा त एक तरिकाले जसपाबाट लडे पनि स्वतन्त्र उम्मेदवार जस्तै घुमेका थिए, उहाँभन्दा बढी वोट आयो भने म कसरी बन्दिनँ, म भन्दा बढी आकर्षण छ, ठिक छ, अब पाउनु भयो त्यो कुरो बेग्लै कुरो हो होइन, अब अहिलेको चाहिँ अब मेरो बुवा बाजेले घी खाए थियो आज मेरो हात सुँग्नु, आज हेरौँला आज के हो होइन, अर्को कुरो के छ भने यो हुलाकी सडक या अन्य कुरो एकदम सत्य हो, केपी ओलीको सरकारमा बनेको हो, त्यसको गठबन्धन दलमा स्वतन्त्र राजनीतिक समूहका हृदयेश त्रिपाठी, त्यो बेला ब्रजेश कुमार गुप्ता, ईश्वर दयाल मिश्र, म तपाईँलाई एउटा के देखाउन चाहन्छु भने यो फरवरी यो नोभेम्बर 2018 को हो जुन बेला पास भए थियो
यसमा हृदेश त्रिपाठी, ब्रजेश गुप्ता, स्वतन्त्र राजनीतिक समूह का हामी भौतिक मन्त्रालयमा स्वतन्त्र राजनीतिक तर हामी स्वतन्त्र राजनीतिक समूहका बाट गएका चुनाव चिन्ह के थियो तपाईं चुनाव चिन्ह सूर्य चिन्ह डबल स्ट्यान्डर्ड थियो तपाईहरुको हैन डबल स्ट्यान्डर्ड थियो सुन्नुस् कुरा जुन सत्य हो सत्य कुरा भनिन्छ सत्य कुरा भनिन्छ त्यो बेला हामी चाहिँ गएर त्यहाँ मन्त्रालय मन्त्रालय धाएर यहाँ हेर्नुस् 24 नोभेम्बर को धमला जी यता हेर्नुस् त्यो पछि पढ्नु होला पुरा प्रमाण हेर्नु वर्ष आइदे तपाईलाई धर्म को नाम में राजनीति हुन्छ रे नि त यार हो यो कुरा सत्य हो अनि धर्म को धर्म को राजनीति गर्ने ठेकेदारहरू को अहिले त्यो दुकान बन्द भइसकेको छ धर्म को राजनीति गर्ने ठेकेदारहरूको राजनीति बन्द भइसकेको छ प्राथमिकता पाए तर यस पटक धर्म र राजनीति को जुन उठ्यो प्रवाह त्यो रोकिएको छ र अब जनता धर्म र राजनीतिमा विश्वास नगरेर विकास प्रेमी काम गर्न सक्ने व्यक्तिलाई नै चुन्ने र साथै नेकपा एमालेबाट भएका विकासहरूलाई हेरेर उले एमाले नेकपा एमालेलाई दिन्छ र वहाको कुरामा एउटा के कुरा भन्छु उहाँहरू के भन्नुभयो भएछ भने यहाँ केही पनि भएको छैन विकास भए छैन कमी छ खाद छैन आफ्नो यत्रो लामो लामो अवधिपछि त्यो कुरा आफै भन्नुभएछ मलाई त्यो प्रश्न गर्नु छैन अब जहाँ जहाँसम्म हाम्रो उहाँको कुरा उहाँ के छ भने उहाँको अध्यक्षले आफ्नो क्षेत्रमा यहाँकै अध्यक्षको प्रयासमा नेकपा एमालेको सँग सम्झौता गरेर एमालेको समर्थन छ नैतिकताले भन्ने हो भने त्यो पार्टीले मेरो खिलाफमा उम्मेदवार उठाउनु थिएन एक ठाउँमा एमालेको समर्थनमा अध्यक्षलाई चुनाव लडाउने अर्को ठाउँमा एमालेको कन्डिडेटमा त्यो पार्टीले उम्मेदवार दिने होइन यो सबै कुरा धेरै अव्यवहारिक छ त्यो यस्तै भएको छ जसरी गठबन्धनमा तपाईँ भन्नु पर्छ कि कसले बोल्ने तपाईँ बोल्नुस् ल ऋषि धमलाजीको सो जोसुकै बोल्न सक्छ ल बोल्नुस् बोलम जोसुकै बोल्न सक्छ अच्छा सुन्नुस् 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 ओ ऋषिजी यता भन्नुस् यो विगतको निर्वाचनमा विगतको निर्वाचनमा महन्त ठाकुरको खिलाफमा काङ्ग्रेसले उम्मेदवार दिएको थिएन विगतको निर्वाचनमा गुलाम अलीजीलाई हामी साची राखेर अहिले तपाईँले प्रश्न सोध्नु सक्नुहुन्छ एकछिन बस्नुहोस् बस्नुहोस् र भन्नुहोस् विगतको निर्वाचनमा महन्त ठाकुरको खिलाफमा काङ्ग्रेसले उम्मेदवार दिएन अरू अरू ठाउँमा दिए होला हृदेशजीको यस्तो व्यक्तित्व हो कि एमालेले उनको खिलाफमा कन्डिडेट दिएन भने त्यो पार्टीले के गर्ने विनोद चौधरीले यस्तो डराउनु भएको छ कि गैरावलीजीसँग नतमस्तक भइहाल्नु भयो है अब जस्तै तपाईँ डराउनु भएको छ जस्तै तपाईँ डराउनु भएको छ डराकै छैन मेरो अनुहारले भन्छ हैन जो डराछ त्यो त जनताले देखिरहेको छ त्यही अनुसार उहाँले पनि डराउनु भएको छ चार गते पछि को डराएछ को राम्रो छ त्यो चार गते विनोद चौधरीले जित्नुहुन्छ कि हृदेश त्रिपाठीले विनोद चौधरी हेर्नुहोस् विनोद चौधरी भनेको वहाँ चाहिँ उद्योगी हो व्यापारी हो वहाँलाई त्यति मौका छैन जनसेवा गर्ने फेरि एउटा कुरा के छ भने जब उद्योगी नै राजनीतिमा हावी हुन्छन् भने जनसेवा कहाँबाट अनि जनसेवा कहाँबाट आउँछ जनसेवा गर्न सक्दैन उद्योगपतिले सक्दैन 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 राजनीति गर्न सक्दैन फुर्सदै हुँदैन फुर्सदै हुँदैन तर अमेरिकाको पूर्व राष्ट्रपति ट्रम्प त उद्योगपति हुनुहुन्थ्यो राष्ट्रपति बोल्नु बेग्लै कुरो हो अब त्यो ट्रम्पलाई ल्याएर यहाँ नराखमा अब अर्को कुरा सोध्नु हृदेश त्रिपाठीजीकै विषय यदि सोध्नुहुन्छ भने तिस उहाँ 30-40 वर्षदेखि राजनीति गर्दै हुनुहुन्छ 30-40 वर्षदेखि उहाँको आर्थिक स्थिति के थियो अनि आज उहाँको आर्थिक स्थिति के छ कसरी यति धन अर्जन गर्नुभयो उहाँले कसरी यति चाहिँ घर बनाउनु भयो काठमाडौँमा कसरी यसो प्राडो लिएर घुम्दै हुनुहुन्छ उनी कहाँबाट धन अर्जन गर्नुभयो उहाँले यहाँको स्थिति लिनुहुन्छ भने यस्तो यस्तो नेता थिए कि पिजो जीप चलाउन गाह्रो थियो के जहाँ पिजो
तर अहिले तीन तीनवटा गाडी राखेका छन्। पिजो पनि राम्रोसित चलेका थिएन, यस्तो पनि यहाँ नेताहरू थिए हैन। आज उनीहरूको तीन तीनवटा छ हैन। चुनाव लड्न पनि धाउ धाउ भइराखेको थियो, अहिले चाहिँ राम्रोसित काम भयो। वास्तवमा भन्ने हो भने मैले वोट पाएकोमा एक कारण छ, मेरो स्वच्छ छवि छ। स्वच्छ छवि छ, स्वच्छ छवि छ। पटक पटक विजय भए, एक चोटी भन्नुहोस् न कि कहाँ विजय भएछन्। ल भन्नुहोस् त, पटक पटक भन्नु कि पटक पटक विजय भए, कहिले विजय हुनुभयो, कुन मितिमा विजय हुनुभयो, त्यो कुरा भन्नुहोस् न। सुन्नुहोस्, रहेसम्म कि कहिले विजय हुनु भयो, तर मेरो भोटको अवस्था हेर्नुहोस्, अहिलेसम्मको स्थिति कहिले पनि विजय हुनु भएन, कहिले पनि उपविजेता उहाँ हर हमेसा हुनु भयो। अरू कुरा भनौ, जहाँसम्म सम्पत्तिको कुरा आयो, सुन्नुहोस्, मेरा बना त म ठेकेदार छु, न व्यापारी छु, न काले बजारिया हो, न तस्कर हो, न स्मग्लर हो, कसैले कहीं कुछ केही सिद्ध गर्न सक्दैन। त्यस कारणले अब मैले चाहिँ घर र गाडी बनाउने, अमेरिकाको के छ भने काठमाडौँमा घर बनाउने कुरा हुन्छ, मेरो बाबु बाजेका पालाका सम्पत्तिहरू छन्, जग्गा जमिन छ, त्यो जग्गा जमिन बाबु बाजेको, अहिले मैले चन्द्रौटामा भएका जग्गा बेचे, बहादुरगंजको जग्गा बेचे, अरू ठाउँको जग्गा बेचे, बेचेर दैनिक जीवन एउटा स्ट्यान्डर्ड तरिकाले बिताइराखेका छु। पैसा कहाँ से आयो, खाता दिन्थे, व्यापारी त होइन म। त्यस कारणले यो अनर्गल प्रचार हो। अब म एजेन्डामा जान चाहन्छु, ल भन्नुहोस्, जनताको प्रश्न के छ, ठ्याके बुदागत रूपमा व्याख्या नगरिकन है। कृषि जिल्ला स्वागत छ, म विकास बन्जारे, हामी सँगै काम गरेका कपिल वस्तुमा स्वागत छ। कम्तीमा कपिल वस्तुमा तपाईँ आइरहँदा अहिले मैले त लगभग 30 वर्ष भयो इतिहास तपाईँ चिन्नुहुन्छ विकास बन्जारे भन्ने होइन, यो कपिल वस्तुलाई एउटा साम्प्रदायिक बनाइदिने चुनावका बेला, अनि त कहिले किन मेरो उमा हालिनुहोस् भन्ने, यही हुनुहुन्छ यही आदरणीयहरू, मलाई पटक पटकको रेकर्ड छन्, मेरो न्युज किन हालिनुहोस् त, पहाडी र तराई मधेस यस्ता साम्प्रदायिक, हामी नेपाली नेपाल र हामी नेपाली रहने हो कि होइन, उहाँहरू कुन उम्मेदवार हो, कुन पार्टीको, नेपालबाट उठ्नु छ के, यस कारण उहाँहरूले कम्तीमा चुनावमा बोल्दा कसी त पत्रकारलाई त उहाँहरूले त्यस्ता धम्की दिनुहुन्छ भने उहाँहरूले सर्वसाधारणलाई के गर्नुभएको होला होइन। यस कारण आइन्दा जनतासँग मतदातासँग मत माग्दा मेरो विनम्र अनुरोध छ, तपाईँहरूले पत्रकारलाई धम्काउनु भएको छ, हामी जस्ता अन्य मतदातालाई यस्ता नगरिदिनुहोस् र यो जिल्लालाई समृद्धि सुखी र एउटा नौमुरे यति छ, यति जलविद्युत ल्याम अनि बहुद्देश्य आयोजना छ, यति तपाईँहरूको दिमाग जाँदैन, यति गरिदिनुहोस् ल ऋषि दाईलाई। थ्याङ्क यू सो मच। अर्को प्रश्न है, अर्को प्रश्न। नमुरेको इस्यु तपाईँ पनि उठाइदिनु पर्यो आफ्नो मिडियाबाट, उठाउनु भएको छ आजसम्म, कहाँ रिपोर्ट छ, रिपोर्ट हाम्रो कहाँ पठाउनु न तपाईँले, होइन मिडिया र नेताको सहकार हुनु जरुरी छ, तपाईँ जुनसुकै पार्टीमा आस्था राखे पनि तर मिडिया र नेताको सहकार हुनै पर्छ, तपाईँले हामीलाई ग्रास रुटेड प्रब्लम बताउनुहोस्, हामी त्यसमा पहल चाहिँ गर्ने हाम्रो कर्तव्य हो, तपाईँले भन्नु नै हुनुहुन्न भने त्यसमा हामी अगाडि बढ्न सक्दैनौँ। सही कुरा लेख्ने कलम छ ऊ भाइको अन्दर, मैले यो कुरा महसुस गरेको छु। अब नौमुरेको बारेमा पनि जब टोप बहादुर राय माझी गएर त्यहाँ आफिस खोल्या छन् घोराहीमा, त्यो बेला त्यो भाइले मैले हेरेका थिए। तपाईँको प्रश्न। मेरो प्रश्न यहाँ तिनैजना उम्मेदवारलाई, खास गरी यहाँहरू अब कपिल वस्तु क्षेत्र नम्बर 3 अहिले निर्वाचनको उम्मेदवारको रूपमा होमिरहनु भएको छ, तपाईँहरू आफ्नो एजेन्डा प्रस्तुत गर्नु भएन जस्तो लाग्यो, तपाईँहरू मैले विकास गरेँ मात्रै भनिरहनु भएको छ, खासमा तपाईँहरू निर्वाचित भइसकेपछि नीति निर्माणको लागि संसद छिर्ने हो, यदि संसद छिरेर तपाईँहरूले यो क्षेत्रलाई के
कि कुन क्षेत्रमा विकास गर्नुहुन्छ र कस्ता नीति निर्माण गर्नुहुन्छ भनेर प्रश्न तिनैजना उम्मेदवार ल भन्नुस् है एकदम राम्रो प्रश्न आयो थ्यांक यू सो मच अब तपाईहरु के गर्नुहुन्छ अब म के छ भने चुनावमा सफलता प्राप्त गरेपछि नेपालका धेरै जसो कानून र संविधानका केही बुदाहरुमा रुके छ भनेदेखि परिमार्जन र त्यसमा परिवर्तन पनि गर्ने इच्छा राख्छु एउटा कुरा म सत्तामा पुगेपछि हाम्रा प्रतिस्पर्धीले जे जे कुरा भन्नु भएछ शिक्षा स्वास्थ्य नहर यातायात सिंचाई या खाद्यको आपूर्ति र अन्य कुराहरू जुन कमी भन्नु भएको छ त्यो कमीलाई मैले पूरा गर्नलाई प्रतिबद्धता जनताको अगाडि साबित गर्दैछु होइन त्यो पेश प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र अब त्यसपछि म पार्टी हाम्रो यसपटक सरकारमा आउँछ आउँछ एमालेको सरकार बन्छ पक्कै बन्छ र प्रदेश सरकार पनि बन्छ त्यस बेलामा म त्यो विकासको जहाँ समुद्र हुन्छ म भागीरथ प्रयास गरेर त्यो विकासको गर्नलाई तीन नम्बरमा छु गुप्ताजी जिल्लाको लागि तपाईँ के गर्नुहुन्छ जिल्लाको लागि क्षेत्रको लागि के गर्नुहुन्छ विकास गर्नुहुन्छ क्षेत्रको लागि विकासको लागि के भएछ हाम्रो प्रतिस्पर्धी पनि सक्नुभएको छैन एजेन्डा होइन कस्तो विकास गर्ने विकास भन्ने जहाँको जी जनताको सर्वहारा जनताको आर्थिक स्थिति उचाल बढ्न सकोस् इम्प्लॉयमेन्टको व्यवस्था हुन सकोस् र अन्य मजदुरहरू जो नियम बमोजिमको सुविधा सहुलियत र के छ भने मजदुरी पाइराखेका छैनन् ती सर्वहारा वर्गका लागि न्यायचित निर्णय दिलाउनलाई म प्रयास गर्छु र अन्य पूर्वाधार भौतिक पूर्वाधार यो क्षेत्रमा धेरै पिछडिएको छ त्यसलाई पूरा गर्नमा प्रतिबद्धता जाहिर गर्छु अब साजी विकासको गुरुयोजना चाहिन्छ देशलाई तपाईँ निर्वाचित भएर जानुभयो भने तपाईँ के गर्नुहुन्छ क्षेत्रमा तिनको लागि होइन हेर्नुहोस् अब 40 वर्ष अगाडिको जुन हाम्रो समाज थियो आज 40 वर्ष पछि एउटा चाहिँ नयाँ परिवर्तन आएको छ अब परिवर्तन आइसकेपछि नयाँ रूपले चाहिँ हामीले सोच्नुपर्ने अवस्था छ सँगसँगै अहिले राष्ट्रिय मुद्दाहरू जस्तो यो लोकतान्त्रिक वाम गठबन्धनको आवश्यकता किन पर्यो ओलीजी जतिको प्रधानमन्त्री भइसकेपछि उहाँले आफ्नै घर चलाउन सक्नु भएन उहाँले त्यति बेला कमरेड प्रचण्ड उहाँकै साथमा चाहिँ काम गर्नुभयो अनि उहाँको अहङ्कारको कारणले उहाँको अहमको कारणले उहाँले चाहिँ आफ्नो राम्रो साथी पनि छोड्नुभयो त्यो उहाँ छुटिसकेपछि हामी एउटा लोकतान्त्रिक वाम गठबन्धनको नेतृत्वको सरकार बनाइयो त्यसमा हाम्रो प्रधानमन्त्री आदरणीय व्यक्तित्व शेरबहादुर देउवाजी त्यसको प्रधानमन्त्री पनि बन्नुभयो प्रधानमन्त्री बनिसकेपछि उहाँको एउटा मात्र प्राथमिकता थियो खोप त्यो उहाँले आज सम्पूर्ण जनतालाई उपलब्ध गराउनु भयो जबकि त्यही खोपमा ओलीजीको सरकारले कमिसन पनि लिन खोज्यो अग्निकाण्ड छँदैछ त्यहाँ है यस्तो अवस्थामा जबकि मान्छे जहाँ मरिरहेछन् त्राहिमाम छानबिन नगरे तपाईँले सरकारमा हुँदाखेरि किन कारवाही नगरे त त्यो कारवाही हुन्छ त्यसमा हो कारवाही हुन्छ उहाँहरूमाथि अग्निकाण्ड अग्निको कमिसनबाजी आफ्नै कलमबाट कतिपय ठेकापट्टा उहाँले दिनुभएको छ राष्ट्रिय गौरवका योजनाहरू त्यसमा पनि छानबिन हुन्छ आखिर उहाँको के इन्ट्रेस्ट थियो है र यस्ता यस्ता लगानी भएका रहेछन् नेपाल सरकारमा जहाँ दुई 3-3% अन्तर्राष्ट्रिय लोन लिएर हामी चाहिँ त्यहाँ पैसा तिरिरहेछौँ त्यो पैसा चाहिँ तपाईँ के छ नुवाखा हाम्रो चाहिँ नेपाली जनताको पैसा हामीले चाहिँ अब जबकि वर्ल्ड ब्याङ्क जस्तो संस्थाले 1%भन्दा कममा चाहिँ लोन दिन्छ तपाईँको एडिबीले एसियाली विकास ब्याङ्कले 1%भन्दा कम चाहिँ हामीलाई के छ भने त्यो लोन दिन्छ अनि ओलीजीले यस्तो सम्झौता गर्नुभयो जहाँ चाहिँ तपाईँको 2%भन्दा बढी 2.5% 3% जतिको त्यो लोन उहाँले चाइनासँग चाहिँ चिनसँग उहाँले चाहिँ सम्झौता गर्नुभयो र त्यसको फिजिबिलिटी पनि जिरो छ यस्ता योजनाहरू किन नेपालमा उहाँले ल्याउनु भयो त्यसको फिजिबिलिटी स्टडी हुनुपर्छ फिजिबिलिटी स्टडी नभइकन कुनै पनि योजना नेपालमा लागू गर्नु हुँदैन पोखरा एयरपोर्ट अहिले होइन चिनिया लगानी हामी त हेर्नुहोस् जोसुकै राम्रो देशले हामीलाई चाहिँ लगानी दिन्छ भने हामी एक्सेप्ट गर्न तयार छौँ तर हाम्रो नेपाली कङ्ग्रेसको ब्यालेन्स थ्योरी हो हामी इन्डियालाई पनि ब्यालेन्स गर्नुपर्छ कङ्ग्रेस र एमालेको सुन्ने हो र तपाईँ के छ भने मेरो काम त छैन गर्नुपर्छ अहिले यही चन्द्रौटाले एमसिसीको प्रोजेक्टमा एउटा मात्रै सडकको योजना
यही चन्नौटा देखि तपाईको कोहलपुर सम्म परेको छ, यही हो, यही थलो हो जहाँ तपाई बस्नु भएको छ, एमसीसी को देन हो, जब जहाँ कि चाहिँ तपाईको करीब मन लाग्छ 400-500 करोड़ को योजना यहाँ आउनु हामीले चाहिँ भित्राएका छौँ, यो आखिर कसको देन हो? शेरबहादुर देउवाको देन हो। र उहाँले जुन भन्नुभयो एमालेको सरकार बन्छ भनिसक्नु, उहाँले त के विषय एमालेको सरकार यसपालि त यस्तो जनताले उहाँहरूलाई जवाब दिन्छ। म उहाँ सम्मानित व्यक्ति हो, म उहाँको सम्मान गर्छु, तर उहाँको पार्टी एमाले जुन आर्थिक अवस्था आज हाम्रो देशको डामाडोल कसले गर्यो त? कसले गर्यो? एमाले गर्यो, बर्बाद गर्यो। यहाँ चाहिँ तपाईँको कुनै आर्थिक एक्टिभिटी गरेन, के व्यापारीहरूलाई एक पैसाको पनि राहत दिएन सरकार, एमाले सरकारले। यस्तो पनि हुन्छ र दुई वर्ष चाहिँ फ्याक्ट्री बन्द गर्ने अनि उहाँहरूलाई चाहिँ ब्याजको छुट पनि नदिने, यो नीति कानुनले उहाँहरूले चाहिँ ल्याउनु भएको छ? यसरी देश चल्छ र? उहाँ आफूलाई श्रीपाद महाराज धिराज छान्नु भएको छ, यसपालि जनताले उहाँ कडा भन्दा कडा जवाब दिन्छ। यो तपाईँ हेर्दै जानुहोस्, ओलीजीको पतन हुन्छ। हुनै सक्दैन, त्यो कहीँ लेखा प्रधानमन्त्री को भन्छ त? शेरबहादुर देउवा अथवा कमरेड प्रचण्ड भन्नुहुन्छ, आलो पालो अथवा जोसुकै उहाँले जे सम्झौता गर्नुहुन्छ उहाँहरू अहिले गठबन्धनको बहुमत आउँछ, गठबन्धनको बहुमत दुई तिहाई बहुमत आउँछ, यो दुई तिहाई बहुमत आउँछ। तपाईँ भन्नुहोस् अब मेरो एजेंडा भ्रष्टाचार मुक्त नगरपालिका अहिले तमाम नगरपालिकामा मेयर हो र तपाईको क्षेत्रमा देशमा भ्रष्टाचार मुक्त गर्नुपर्छ कुरा सुन्नुहुन्छ कि सुन्नुहुन्न? मेरो एजेंडा हो, त्यो पछिको हो, मेरो एजेंडा सुन्नु पर्यो। आर्थिक सुशासन, त्यसपछि गुणस्तरीय सर्वसुलभ माध्यमिक शिक्षा, अनि अर्को कुरो निशुल्क प्राथमिक स्वास्थ्य उपचार, अर्को कुरो कृषि सामग्रीमा अत्याधिक अनुदान, त्यसपछि जग्गा चकलाबन्दीको अभियानका साथ शुरुआत, त्यसपछि ग्रामीण पूर्वाधारको तीव्र विकास, त्यसपछि एकल महिलाको हकमा उमेर बन्देज नराखी जीवनयापन भत्ता व्यवस्था, त्यसपछि बेरोजगारको तथ्याङ्क संकलन, असहाय बेरोजगारको लागि न्यूनतम भत्ताको व्यवस्था, त्यसपछि युवा सम्पूर्ण व्यक्तित्व विकासका लागि समुचित वातावरणको निर्माण। एउटा मेन बाँकी छ, ल भन्नुहोस्। आमाको नामबाट नागरिकता विकास सुन्नुहोस् न, यही कुरा कसैले बोल्न पाउँदैन, किनभने कि अब मैले कसैले बोल्न पाउने डिस्टर्ब गरेको छैन कसैलाई। आमाको नामबाट नागरिकता तथा जन्म सिद्धका आधारमा नागरिकता प्राप्त गरेका व्यक्तिको सन्तानलाई नागरिकता प्रमाण पत्र उपलब्ध गराउन संघीय सरकारमा बेजोड मांग गर्ने र मांग पूरा गराउने हाम्रो प्रतिबद्धता। पार्टीले चुनावै जितेन भने के गर्ने? यो तपाईँले ठेक्का लिएर आउनु भएको छ काठमाडौँबाट। जनताले जिताउने हो, जनताले गर्ने हो, तपाईँको जे काम छ यही हो, यो भन्दा बढी हो। किनभने मैले तपाईँलाई हेरेकै छु काठमाडौँ हैन। मेरो प्रश्न छ, अहिले एउटा नराम्रो कुरा के आयो भने ओलीजीले, कमरेड ओलीज्यूले भ्रष्टाचार गर्नुभयो। उहाँ भ्रष्टाचार के को लागि गर्नुहुन्छ? जब आफ्नो सम्पत्ति नै मरेपछि सरकारमा दिन घोषणा गर्नुभएको छ भने सरकारमा दिनको लागि भ्रष्टाचार कोही गर्छ? एउटा कुरा। अर्को कुरा के रहेछ भनेदेखि कि जहाँसम्म एमाले के गर्यो के गरेन भन्नेको जुन एउटा चर्चा आयो, र अर्को कुरा समय छैन सुन्नुहोस्, अब के आयो भने एमाले सरकारको त्यो नीतिले फुट्यो भनेर। अरे बाबा, जो एमाले सरकारले फुट्यो मौका पाएको हो नि त 5 वर्षको लागि, बिचैमा संघ विघटन गरिदिनु भयो नि त, बिचैमा गरे।
अब ओली सरकार, ओली सरकार, सुनुस ओली सरकार, ओली सरकार र एमाले पहिले मेरो सुन दिनुस, ओली सरकार ले एमाले अक्लै चाहिँ चुनाव लड्नलाई हिम्मत कस्यो कसरी अक्लै रापबा जसबा आग्राले कुनै कुनै ठाउँमा त्यस्तो चाहिँ हुँदो रहेछ अर्को कुरा के सुन्नुस् कि आखिर गठबन्धन सरकारले नैतिक रूपले र विचार वैचारिक रूपले त्यो त प्रत्येक नेताले घोषणा गरिसक्यो कि हामी गठबन्धन नगरी जित्न सक्दैनौ आफूलाई पुरानो भन्ने काङ्ग्रेसले गठबन्धन र आगामी दिनको लागि पनि मलाई गठबन्धन चुनाव जित्दैन भन्नुभयो अभिषेकजीले एमाले चुनाव जित्दैन हामी ठकुवा भन्छौँ आजको परिस्थितिको अनुसारले जनताले गठबन्धनका एउटा केमिस्ट्री नै नमिलेको मान्छे विचारै नमिलेको मान्छेलाई जनताले छानिसकेको छ कि यिनीबाट स्थिर सरकार आउँदैन स्थिर सरकार आउँदैन विकास हुँदैन र लामो दिन अब जो एमाले सरकार आफ्नै विचारमा डिटर्मिन्ड भएर अगाडि बढ्दैछ जनताको आकर्षण त्यतातिर मात्रै भनिया छ किनभने एमाले मात्रै स्थिर सरकार दिन सक्छ जनताले जनताले त उतिखेर तपाईँहरूको नेकपा गठबन्धनलाई त्यति बेलाको जब प्रचण्डजी पनि तपाईँहरूसँगै लड्नु भएको थियो चुनाव त्यति बेला त दुई तिहाई बहुमत दिएको थियो सरकारले जनताले चाहिँ तपाईँको दुई तिहाई बहुमत दिएको थियो तपाईँहरूको सरकार पनि बन्यो तर सरकार बनिसकेपछि तपाईँहरू जनताको पिर मर्म चाहिँ बिर्सिनु भयो र कोभिड आइसकेपछि त्यो झन् प्रमाणित भयो प्रमाणित भइसकेपछि त्यो ओलीजीको अहङ्कार र उहाँको चाहिँ जुन एउटा घमण्ड थियो त्यसको कारणले गठबन्धन तपाईँहरूको टुटेर अनि हामीलाई त्यति बेला सरकारमा जाने कुनै रुचि थिएन हेर्नुहोस् सरकारको लागि नेपाली कङ्ग्रेस त्यति आतुर थिएन त्यति बेला तपाईँहरूको भनौँ दुर्व्यवहारको कारणले प्रचण्डजीले आएर हाम्रा सम्माननीय प्रधानमन्त्रीसँग कुरो गरेर शेरबहादुरजीसँग कि देशलाई निकास दिनुपर्छ ओलीजी जस्तो मान्छेसँग यो यो चाहिँ देश अगाडि बढ्न सक्दैन उहाँले चाहिँ आफ्नै साथीहरूमाथि षड्यन्त्र गर्दै हुनुहुन्छ उहाँ यस्तो व्यक्ति हो कि उहाँले आफ्नो भनौँ आफ्नो साथीलाई समेत उहाँले चाहिँ बचाउन सक्नु भएन जोगाउन सक्नु भएन उहाँले देश के चलाउनुहुन्छ उहाँ अब गएर चाहिँ तपाईँ के छ द्वारका हरिद्वार गएर त्यहाँ पूजापाठ गरेर त्यो चाहिँ बेस हुन्छ उहाँको लागि अब जहाँसम्म कुरा रह्यो कि उहाँसँग किन फुटेर आयो यो सबैलाई थाहा छ यो कुनै आर्थिक र सामाजिक या राजनीतिक मुद्दा थिएन यो कुर्सीको लोभ थियो अब यी लोभीहरू कहाँ पुगे भने जहाँ उनको लोभीको तृप्ति हुन्छ शेरबहादुर देउवामा सरकार बनाउने इच्छा थिएन भने उहाँ कहाँ जनताको सरकार हो र शेरबहादुर जनादेशले आएको हो र कि न्यायालयको परमादेशले आएको हो जो मान्छे परमादेशले आएको छ त्यो जनप्रतिनिधि कहिले हुन सक्दैन र त्यो जनताको सरकार कहिले यहाँहरू तिनैजना उम्मेदवारलाई यहाँहरूलाई नमस्कार म मेरो केही आफ्ना यहाँको स्थानीय युवा नाम नाम भनिदिनुहोस् तपाईँ मेरो नाम अमर पौडेल म यहाँको स्थानीय युवाको हैसियतले कुनै राजनीतिक पूर्वाग्रही नराखिकन कुनै पार्टीको विचारसँग विचारभन्दा बाहिर रहेर म यहाँहरूसँग प्रश्न गर्न चाहन्छु नेकपा एमालेको उम्मेदवारले भर्खरै भन्नुभयो पहिलो कुरा त यहाँले ओलीजीले जनमत छोडेर आएको भन्ने कुरा जुन राख्नु भएको छ हाम्रो सम्मानित चाचा हुनुहुन्छ उहाँलाई म सोध्न चाहन्छु त्यति बेला जति बेला ओलीजीको या माओवादी र एमालेको विभाजनको प्रक्रिया थियो त्यति बेला तपाईँ आफै स्वयं एमालेमा हुनुहुन्थ्यो हुनुहुन्थेन र तपाईँलाई मेरो अर्को प्रश्न के छ भने हिजो जनताले पटक पटक अहिले तपाईँ दावा गरिराख्नु भएको छ जनताले हामीलाई जनमत दिन्छन् प्रदेशमा सरकार बनाउँछौँ केन्द्रमा बनाउनुहोस् तपाईँहरूलाई शुभकामना छ तर एकजना खालि छात्रवृत्ति पाएर स्कलरसिपमा त्यो पनि सरकारले दिने स्कलरसिपमा पढेको आधारमा उम्मेदवारी दिएका रूपन्देही दुईबाट डाक्टर निकोलस भुसाललाई एमाले षड्यन्त्र गरेर हटाएर
बालवाटर बेच्ने विष्णु पौडेललाई उम्मेदवारी दिँदा तपाईहरुले तपाईहरुले जनमत ल्याउने दाबी गर्दै हुनुहुन्छ, तपाईलाई देशका आम युवाले के आधारमा नेकपा एमालेलाई मत हाल्ने? मेरो दोस्रो प्रश्न र अन्तिम प्रश्न, तपाईको मंसिर चार गते पछिको पार्टी कुन हो, कुन पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ, कृपया खुलाइदिनु होला। र मेरो मेरो हाम्रो हाम्रो जनता प्रगतिशील पार्टीको उम्मेदवार हुनुहुन्छ उहाँ अंकललाई मेरो प्रश्न छ, तपाईको पार्टी देशभरिबाट कतिवटा निर्वाचन क्षेत्रमा चुनाव लडेको छ र त्यो पार्टीलाई हामीले जितायौँ भने भोलि बिहान त्यो पार्टीले देशका लागि के निकास दिने, के गर्नु? एउटा सिङ्गल व्यक्ति जितेर, हिजो बाबुराम भट्टराईले जिते जस्तो या कुनै एउटा सिङ्गल व्यक्तिले जितेर त लोकतन्त्रमा राजनीति त हुँदैन त्यो आधारमा। र तपाईँको अर्को कुरा, तपाईँले आफ्नै योजनाहरू, हामी यत्र युवाहरू यहाँ छौँ, तपाईँले आफ्नै योजनाहरू मोबाइलमा हेरेर भनिराख्नु भएको छ, तपाईँ 15-16 वर्षदेखि यो क्षेत्रमा राजनीति गर्दैन, चुनाव लड्दैनुहुन्छ, यहाँका स्थानीय मुद्दाहरू समस्याहरू तपाईँलाई कण्ठ छैनन्, तपाईँ मोबाइल हेरेर समस्या भन्दै हुनुहुन्छ भने समस्या गर्दा त तपाईँले कम्प्युटर हेर्नुपर्ने होला, टिभी हेर्नुपर्ने होला, त्यो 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 विषयमा यहाँले प्रश्न पारिदिन अनुरोध छ। र अर्को हाम्रो निवर्तमान माननीयज्यू सांसदज्यू हुनुहुन्छ, उहाँलाई पटक पटक तिन पटक उहाँ निर्वाचित हुनुभयो, अब चौथो पटक, किनभने युवाले अत्यन्तै भरोसा गरेर उहाँलाई पटक पटक विजयी गराएका छन्, उहाँ युवाहरूको प्रतिनिधित्व गर्नुभएको छ, उहाँ युवाको प्रतिनिधिकै रूपमा हुनुहुन्छ, आगामी दिनमा उहाँले यस क्षेत्रका युवाहरूका लागि राखेका योजनाहरू भोलि बिहान उहाँले कसरी यो क्षेत्रमा युवाहरूलाई चाहिँ के सोच्नु भएको छ त्यो बारेमा जान्न चाहन्छु। थ्याङ्क यू सो मच। अब एकदम संक्षिप्त है, अब यहाँले अब समय छैन, हामी सब भन्नुहोस् प्रश्न उत्तर दिनुहोस् न, अब कसैको कोही प्रश्न छैन, अब प्रश्न छैन, छैन। जहाँसम्म एमाले सरकारको कुराको बारेमा म धेरै कुरा भनिसकेका छु, र कुरा के रहेछ भनेदेखि अब एउटा प्रश्न आयो, तपाईँ चार गते पछि कहाँ हुनुहुन्छ भन्ने, म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, एमालेमा आउने मैले आधार तपाईँलाई भनिसकेका छु, अहिले नेपालमा एकमात्र पार्टी एमाले छ जसले स्थिर सरकार दिन्छ, आर्थिक विकास गर्छ, राजनीतिक स्थिरता ल्याउँछ र सामाजिक रूपान्तरण गर्छ, त्यसको लागि क्रान्तिकारी तरिकाले आन्दोलनकै रूपमा भए पनि त्यसलाई अगाडि बढाउने छ, त्यो एउटा जनताको लागि हितकर बहुत नै के छ भने जनतालाई राम्रो प्रभाव पार्ने र जनताको उत्थान गर्ने कुरा भएको हुनाले यी सबै विषय म एमालेमा आएको छु र एमालेमा रहनेछु। त्यसमा एमाले छोडेर मक्सी चार पछि कुनै पार्टीमा जानुहुन्न प्रश्न नै छैन, भन्नुहोस् अब तपाईँलाई युवाहरूको कुरा, उनीहरूलाई त दुई प्रतिद्वन्दीको पनि त्यही अवस्था छ, के गर्छन् के गर्दैनन् त्यो त भन्न सक्दैन, तर यो सबैको लागि प्रश्न हो, तर म चाहिँ एमालेमा चुनाव जितिसकेपछि तपाईँसित सल्लाह लिएर अगाडि काम गर्छु, यो म यही जनताहरूको अगाडि चाहिँ वाचा गर्न चाहन्छु, चुनाव जित्ने बित्तिकै तपाईँको पुरै सल्लाह लिएर तपाईँसँग पुरै सुझाव लिएर अगाडि बढ्नेछु, किन तपाईँको अनुभव छँदैछ। अब रह्यो यहाँ चाहिँ युवाहरूको जुन विषय युवाहरूको विषय, युवाहरूको रोजगारी, अब हेर्नुहोस् म अर्थशास्त्रको स्टुडेन्ट, म इकोनोमिक्सको स्टुडेन्ट, म इकोनोमिक्सको स्टुडेन्ट हो, मलाई थाहा छ कसरी इकोनोमी डिभल्भ गर्छ, तपाईँ एफडिआई अथवा चाहिँ लगानी नभइकन कुनै पनि मुभमेन्ट अगाडि बढ्दैन, त्यसको लागि लगानी चाहिन्छ, लगानी सँगसँगै कुनै पनि देशहरूसँग एसिस्टेन्स पनि चाहिन्छ, जस्तो अमेरिका भयो, तपाईँको इन्डिया भयो, अरू पनि मित्र राष्ट्रहरू उहाँहरूसँग सहयोग लिएर उहाँहरूको टेक्नोलोजीको ट्रान्सफर गराएर नेपालमा यहाँका पनि यहाँका युथहरूलाई चाहिँ इम्पावर गर्ने, उहाँलाई इम्पावर गरिसकेपछि उहाँहरू पनि त्यो ठाउँमा पुगिसकेपछि अब इन्टेलेक्चुअल प्रपर्टीको पनि कुरो उठिरहेछ, इन्टेलेक्चुअल प्रपर्टी हाम्रा नेपालीहरू जुन विदेशमा छन् उहाँहरू चाहिँ जुन ठुलो ठुला काम गर्दैछन् उहाँहरूले पनि नेपालले प्रड्युस गरेका मान्छेहरूलाई उहाँहरू चाहिँ ठिक छ त्यहाँको ग्रिन कार्ड लिइसक्नु भएको छ तर उहाँहरूले पनि ट्याक्स पे हुनुपर्छ नेपाल, उहाँले पनि नेपालमा हेर्नुहोस् तिन पटक होस् चार पटक म यदि चुनाव छोड्यो भने मात्रै हार्छु अथवा चाहिँ म यो क्षेत्रमा हुन्न, तर जब जब म चुनाव लड्छु म जित्छु, किनभने मेरो जित्ने आधार छ, मसँग भिजन छ, यो क्षेत्रलाई कसरी अगाडि बढाउनुपर्छ त्यसको लागि मैले अन्तर्राष्ट्रिय सम्बन्ध पनि विस्तार गरे हो, म दावाका साथ भन्न चाहन्छु यहाँ आदरणीय जनसमुदायमा कि आउँदो दिनमा यहाँ चाहिँ तपाईँको के छ भने एउटा राम्रो रङ्गशाला हामी चाहिँ निर्माण गर्नेछौँ, इन्फर्मेसन टेक्नोलोजीको राम्रो इन्स्टिट्युट ल्याउनेछौँ
र चाहिँ तपाईको के छ भने राम्रो अन्तर्राष्ट्रिय स्तरको अस्पताल हामी निर्माण गर्ने छौ तर त्यसको लागि संसद भएर मात्र हुँदैन त्यसको लागि मन्त्री बन्नु मन्त्री बन्नुहुन्छ अब हो यसपालि यसपालि जितिसकेपछि मन्त्री बनिसकेपछि यो काम गराउँछु यो मलाई पूर्ण विश्वास छ र यो मैले मन्त्री बन्छु कि बन्दैन भने थाहा छैन जनताको आदेशले एमाले कार्यक्रमको अनुसारले मैले चाहिने जति प्रोग्राम र विकासको योजना ल्याउन सक्ने सक्षम छु र जहाँसम्म मेरो सल्लाह लिएर काम गर्नु छु भन्ने भन्नुभएछ अब जनताले त्यो अवसर दिनेवाला देखिँदैन किनभने यति वर्षमा सल्लाह लिएर गरेको भए अनि रह कुरा जहाँसम्म कि अब यो सब कपोल कल्पित कुराहरू के छ यो डाटा बेस हुनु पर्यो अलिकता तार्किक हुनु पर्यो अलिकता व्यवहारिक हुनु पर्यो प्र्याक्टिकल हुनु पर्यो राजनीतिक हुनु पर्यो यो चाहिँ यो गफ दिएर चाहिँ अन्तर्वार्ता थोरै जनतालाई सम्झाउन सकिन्छ भन्नुहोस् उहाँको प्रश्न उत्तर दिनुहोस् न ऊ हाम्रो भाइ पौडेल भाइ राम्रो कुरा गरे यो पार्टी अरू भन्दा भिन्न भिन्न पार्टी हो के अहिले सुरुवात भएको हो सुरुवात भयो सुरुवात किन हृदयले धेरै परिवर्तन गर्नु भएको सुन्नुस् न पहिले कुरा तपाई अरूको कुरा सुन्ने राम्रो कुरामा पहिले कुरा सुन्नुहोस् ऊ भाइले राम्रो कुरा गरे यो पार्टी भनेको यो बेग्लै खालेको पार्टी हो यो चाहिँ अरू पार्टीका किसान भातृ संगठन हुन् तर यो पार्टीको किसान मात्र संगठन भएको कारणले यो यो पार्टी नयाँ पार्टी हो भनेर मैले तपाईँलाई राखेँ अब सुन्नुहोस् अर्को कुरो अब अब जनता अब यो तीन नम्बर क्षेत्रका जनताले सपना देख्ने कुरो छोडिसकेको छ किनभने उनले ताबिज बनाइसकेको छ कि रातिमा सपना नआओस् कोही नेता आएर मलाई सपना नदेखाओस् मैले चुनाव जिते पनि मैले चुनाव हारे पनि विकास गरेछु उत्तर दिनु तपाईँ जनताले पठाएको प्रश्न हेर्नुहोस् त तपाईँलाई गम्भीर प्रश्न छ तपाईँले भन्नुभयो त्यो प्रश्नको उत्तर दिनु होइन यो प्रश्न पढ्दिनु धर्मको नाममा भएको उपद्रोह 64 साल हेर्नुहोस् तपाईँलाई 64 सालको घटना जुन हो त्यो घटना भनेको अप्रिय घटना हो त्यसको नागरिक तपाईँ हो कि होइन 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 यो सरासर गलत हो मैले होइन कोही पनि होइन त्यो स्वफूर्त जे भयो त्यो गलत हो त्यस्तो काम नहोस् अब त्यो काम त्यस्तो काम होइन पनि नहो अब म टुङ्ग्याएको कुरा छ म विकास गरेको छु म विकास गर्छु यो कुरा नेपाली जनता र यहाँ तीन नम्बरको जनतालाई बताउनु पर्दैन यहाँका सम्मानित जनताले यहाँका मतदाताले यो कुरा बुझेको छन् आउने आउने यही चार चार पछि हामी तपाईँ त्यही सिंह दरबारमा भेट्ने धन्यवाद एउटा कुरा भनिदेऊ मलाई उहाँसँग धेरै गुनासो किन छ उहाँ हाम्रो मिश्राजीसँग किनभने यहाँ त एमाले जित्छ तर चान्सले गर्दा कहीँ उहाँको राष्ट्रिय अध्यक्षजी जित्नु भयो भने पनि उहाँ एमाले नै समर्थन गर्नुहुन्छ नैतिकताको आधारमा पहिलो कुरा दोस्रो कुरा जे जति उहाँले सुनाउनु भएछ आफ्नो पार्टीको कार्यक्रम त्यो भन्दा धेरै धेरै लामो एमालेको कार्यक्रम रहेछ र ती मध्ये हृदेश त्रिपाठी नागरिकताको विषयमा स्वतन्त्र भएर गठबन्धनको पक्षमा चाहिँ मतदान गरेको हुन् कि होइनन् नेपाली जनता जहाँ छ त्यहाँ हृदेश त्रिपाठी छ हाम्रो हाम्रो पनि कसैको पिछलग्गु हृदेश त्रिपाठी भएको छ त्यसमा पनि नागरिकतालाई धेरै चाहिँ प्रकाश पारिया छ 5,00,000 जना अहिले नागरिकता विहीन छ थ्याङ्क यू सो मच अब समय छैन समय सकियो थ्याङ्क यू सो मच म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रममा आइदिनु भयो हाम्रो टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो स्थानीय संवाददाता यहाँ हुनुहुन्छ गुलाम अलीजी तपाईँ पनि यहाँ आइदिनुहोस् र तपाईँले पनि उहाँलाई सहयोग गर्नुहोस् उहाँले यहाँ रिपोर्टिङ गर्नुहुन्छ राम्रोसँग किन राम्रोसँग रिपोर्टिङ गर्नुहुन्छ तपाईँले सहयोग गर्नुहोस् र आज तपाईँहरू आइदिनु भयो तपाईँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन्छु धन्यवाद ऋषिजी हामीलाई आफ्नो कुरा राख्नलाई अवसर दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दैछु थ्याङ्क यू सो मच अभिवादन बाई बाई धन्यवाद